नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म रितास्मा मुखिया। सुरु गरौं आजको हेडलाइन्सबाट। राष्ट्रपतिको उम्मेदवारी दर्ता एक साता बाँकी। प्रचण्ड र ओलीको लगातारको बैठक बिना निष्कर्ष टुङ्गियो। माओवादीले कांग्रेसलाई सघाए, सत्ता गठबन्धन भत्किने। दलहरूले राज्य सञ्चालन गरेको 23 वर्ष बढी हुँदा पनि देशमै जटिल रोगको उपचार असम्भव। जनता उपचार नपाएर मर्न बाध्य। अरबौं रुपैयाँ विदेशिँदै राज्य मुखदर्शक। प्रज्ञा परिषदको गम्भीर लापरवाही। प्रज्ञा सदस्यले लिए अन्तरिम संविधान बमोजिम शपथ। चौतर्फी आलोचना। नियुक्तिमा राजनीतिक कार्यकर्तालाई प्राथमिकता। टर्कीमा भूकम्प गएको 11 दिनसम्म पनि भग्नावशेषमा पुरिएका मानिस जीवितै उद्धार गर्न सफल। अहिलेसम्म 41,000 भन्दा बढीको मृत्यु। र आईसीसी विश्वकप लिग 2 मा स्कटल्यान्ड नेपाल 3 विकेटले विजयी। ब्याटिङमा दिपेन्द्र र कुशल तथा बलिङमा सन्दीप लामिछानेको महत्त्वपूर्ण योगदान। अब प्राइम न्यूज विस्तारमा। राष्ट्रपति चयनमा राष्ट्रिय सहमति खोज्ने माओवादी केन्द्रको अडान र राष्ट्रपतिमा राष्ट्रिय सहमतिको नामै सुन्न नचाहने एमालेको अडान बीच ओली र प्रचण्ड बीच दूरी बढेको विश्लेषण हुन थालेको छ। माओवादी केन्द्र र एमालेका नेताहरूका परस्पर विरोधाभासपूर्ण अभिव्यक्तिले पनि त्यसलाई थप बल मिलेको छ। दूरी घटाउन प्रचण्ड र ओली बीच 19 पटक एक्लै वार्ता भए पनि अझै निकास भने निस्किन सकेको छैन। प्रचण्ड र ओली बीच 19 वटा एक्लै वार्ता हुँदा पनि यी दुई नेता बीच कुरा मिलेको छैन। घरि बालकोट घरि बालुवाटारमा औसत 2 घण्टाका दरले बस्दा पनि कुनै निकास भने आएको छैन। शुक्रबार ओलीलाई भेट्न बालकोट पुगेका प्रचण्डले 2 घण्टा लामो संवादपछि बाहिरिँदै गर्दा आफूहरू अहिले सँगै रहेको प्रतिक्रिया दिएका थिए। साथै उनले कुरा मिल्न बाँकी विषयमा 1-2 दिनमा सहमति बन्ने प्रतिक्रिया समेत दिएका थिए। होइन, हामी सहमतिमै छौँ नि, हामी सँगै छौँ। सत्ता साझेदारको सरकार चलिराखेकै छ, सँगै छौँ। यसलाई अझ राम्रो कसरी बनाउने भन्ने छलफल मात्रै हो। राष्ट्रपतिको विषयमा चाहिँ अब हामी एउटा त्यस्तो निष्कर्षमा पुग्ने कोसिसमा छौँ। 1-2 दिनभित्र निष्कर्ष हुन्छ। प्रधानमन्त्री प्रचण्डले आफूहरू अहिले सँगै रहेको प्रतिक्रिया दिए पनि उनीहरू सँगै रहेको जस्तो भने देखिँदैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि अहिलेको सत्ता समीकरण भत्काउन देशभित्रका र देश बाहिरका शक्ति क्रियाशील रहेको अभिव्यक्ति दिनुले धेरै कुरा बयान गर्दछ। त्यस्तै शुक्रबार पनि मिसन ग्रासरुट अभियानलाई सम्बोधन गर्ने क्रममा ओलीले एमालेलाई अहिले पनि चक्रव्यूहमा पार्ने कोसिस भएको बताएका थिए। यसबाट पनि गठबन्धन दलहरू एकअर्को प्रति विश्वस्त हुन नसकेको प्रश्न हुन्छ। त्यसमाथि पनि विशेष गरी नेकपा एमाले माओवादी प्रति सशङ्कित छ। माओवादी केन्द्र एमालेसँग टाढिएर कांग्रेससँग नजिकिन थालेको आभास भए पनि एमाले नेताहरू भने अझै पनि माओवादी पूर्व सहमतिबाट दायाँ बायाँ हुँदैन भनेर भन्न छुटाउँदैनन्। तर उनीहरूको त्यस्तो अभिव्यक्तिमा पनि आशंका रहेको प्रष्ट अनुमान लगाउन सकिन्छ। सरकार निर्माणका समयमा दलहरूका बीचमा जे सहमति भएको छ त्यो सहमतिलाई नै राष्ट्रिय सहमतिको आधारका रूपमा प्रस्तुत गर्ने हो। सत्ता पक्षको आफ्नो उम्मेदवार हुन्छ, त्यो उम्मेदवारका पक्षमा सहमति जुटाउने कोसिस गर्छौँ। त्यही हिसाबले हामी अगाडि बढ्छौँ। माओवादीले दायाँ बायाँ गर्यो भने गठबन्धन दायाँ बायाँ हुन्छ हुँदैन? गर्छ भन्ने विश्वासै छैन हामीलाई, किनकि सरकारभन्दा राष्ट्रपतिलाई प्राथमिकता दिने कुरा माओवादीबाट हुन्छ भन्ने मलाई लाग्दैन। सबैभन्दा ठूलो सत्ता साझेदार दल नेकपा एमाले र सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रबीच अविश्वास बढ्दै गएको छ। त्यही अविश्वास कम गर्न ओली र प्रचण्ड पटक पटक भेट्दा पनि अविश्वास घट्नुको साटो झन बढ्दै गएको छ। यसको एउटै कारण छ, यी दुई दल एकअर्को प्रति विश्वस्त हुन सकेका छैनन् अथवा माओवादी केन्द्रलाई कांग्रेसको साथले बलियो ढाडस दिएको छ। मुम्बईस्थित नेशनल बर्न सेन्टरमा उपचाररत कांग्रेस नेता चन्द्र भण्डारीको आज दुवै खुट्टाको सर्जरी भएको छ। भारतको मुम्बईस्थित नेशनल बर्न सेन्टरमा उपचाररत भण्डारीको
दुईटै खुट्टाको सर्जरी सकिएपछि अवस्था सामान्य रहेको छ। भण्डारीको उपचारमा खटिएका डाक्टरहरूका अनुसार उनको हृदयको चाल पनि सामान्य रहेको, एन्टिबायोटिक निरन्तर दिइरहेको छ। भण्डारीलाई बुधबार राति काठमाडौँ स्थित घरमा ग्यास लिक भएर भएको आगलागीमा परि गम्भीर अवस्थामा कीर्तिपुर अस्पताल पुर्याइएको थियो। थप उपचार गर्न भण्डारीलाई बिहीबार एयर एम्बुलेन्स मार्फत मुम्बई लगिएको थियो। करिब 30% शरीरसँगै श्वास नलीमा असर रहेकाले उनलाई तत्काल सो अस्पतालमा लैजान सिफारिस गरिएको थियो। सोही घटनामा जलेर गम्भीर घाइते भएकी उनकी आमा 89 वर्षीय हरिकला भण्डारीको बिहीबार बिहान निधन भएको थियो। नेपालमा राजनीतिक दलहरूको नेतृत्वमा सरकार बन्न थालेको पनि 30 वर्ष भइसक्यो, तर व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भन्दै नागरिक आक्रोश पोख्दै गएका छन्। यसबीचमा स्वाभाविक ढंगले भएका विकास निर्माण बाहेक राज्यको पहलमा विशिष्ट ढंगले कुनै काम हुन सकेको छैन। अरु त अरु नागरिकको आधारभूत सुविधा स्वास्थ्य उपचार पाउन राम्रो अस्पतालको अभाव छ। जनताले उपचार नपाएर मर्नुपर्ने स्थिति छ। आखिर यस्तो अवस्था कहिलेसम्म? जलन भएका बिरामीका लागि नेपालमा अत्याधुनिक ड्रेसिङ प्रविधि नहुँदा विदेश रिफर गर्नुपर्ने बाध्यता अझै पनि छ। यसको उदाहरण हो सांसद चन्द्रकान्त भण्डारी। जलनमा परेका भण्डारीलाई नेपालमा उपचार सम्भव नभएको भन्दै मुम्बई लगियो। जलनको उपचार मात्र होइन, नेपालमा जटिल प्रकृतिका रोगको उपचार नहुँदा वर्षौनी उच्च पदस्थ र ठूला घरानाका व्यक्तिहरू उपचारका लागि विदेश जाने गर्छन्। तर निम्न वर्गका नागरिकहरू भने उपचार नपाएरै ज्यान गुमाउनु पर्ने बाध्यता छ। जब यस्ता विषयहरू उठान हुन्छन् त्यति बेला मात्रै चर्चा हुने गर्छ। त्यसपछि फेरि सेलाउँछ। दक्ष जनशक्ति उत्पादन गर्न र अत्यावश्यक उपचारको प्रबन्ध नेपालमै गर्नका लागि वर्षौंसम्म सत्तामा बसेकाहरूले नै चासो दिने गरेका छैनन्। सरकार र स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्ने जिम्मेवार निकायले यस्ता विषयमा गम्भीर नहुँदा बारम्बार समस्या दोहोरिने गरेको पूर्व स्वास्थ्य सचिव खगराज बराल बताउँछन्। नेपालमा यसको प्रविधि र जनशक्ति चाहिँ विकास गर्नुपर्छ भन्ने लाग्छ कि जस्तै तपाईँको हामीले विगतमा पनि त्यही देख्यौँ नि। कोभिडको टाइममा नि हामीलाई अब कोभिड त नयाँ थियो, तर भेन्टिलेटर त हुनु पऱ्यो नि। कोभिड होस् कि जेसुकै होस्, जुनसुकै भेन्टिलेटरहरू होइन, आइसियुहरू अनि त्यसपछि अक्सिजनहरूको प्रबन्ध त सधैँ हुनुपर्थ्यो। अक्सिजन मात्रै भएन, सिलिन्डरै भएन भन्ने पनि आयो त्यतिखेर त्यो समस्या। त्यसैले हाम्रोमा अब नयाँ कुनै के अरे रोग अथवा केही अलिकति बढी सङ्ख्यामा आयो भने फेरि हामीलाई फेरि त्यो पनि समस्या देखिन्छ कि हाम्रोमा पर्याप्त तयारी चाहिँ पुगेन। जलनकै उपचारका लागि मात्रै भनेर नेपालमा एक मात्रै अस्पताल छ, तर त्यो सरकारी वा निजी क्षेत्रबाट नभई फेक्ट नेपाल नामक गैर सरकारी संस्थाबाट सञ्चालनमा छ। तर जलन सम्बन्धी उपचार गर्ने बेग्लै अस्पताल सरकारको प्राथमिकतामा छैन। सरकारी र अन्य केही अस्पतालमा जलनका लागि बेग्लै वार्ड मात्र छ। केही समय अगाडि जलन सम्बन्धी छुट्टै अस्पतालको प्रक्रिया अगाडि बढे पनि त्यसले प्राथमिकता पाएको छैन। पूर्व स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीले सरकारले प्राथमिकता नदिँदा नागरिक स्तरमा प्रश्न उठ्ने गरेको स्वीकार गर्छन्। मैले सुरुमै भनिहालेँ, काठमाडौँमा यो घटना घट्यो, हामी काठमाडौँलाई बढी चिन्तित भइरहेछौँ। तर मधेसमा त प्रत्येक वर्ष आगलागीका घटना र मृत्युको सङ्ख्या त्यो तथ्याङ्क पनि सरकारले अथवा कसैले, सरकार मात्रै होइन, अन्य भनौँ न मिडिया अथवा चाहिँ कसैले पनि राखेको पाइँदैन। सक्ने हो भने त 7वटा प्रदेशमा त्यस प्रकारको एउटा अस्पतालको हामीले आवश्यकता छ। विशेष गरी काठमाडौँ सहरी क्षेत्रमा यो बढी दुर्घटनाहरू हुन्छन्, आगलागीका दुर्घटनाहरू, या ग्रामीण क्षेत्र तराई मधेसको गर्मीको समयमा। नेपालमा जलन भएका बिरामीका लागि मात्र होइन, अन्य जटिल खालका रोग पनि विदेश जानुपर्ने स्थिति छ। किनभने नेपालमा सहज उपचार छैन।
नेताहरू, उच्च पदस्थ अधिकारीहरू, व्यावसायिक घरानाका व्यक्ति त महँगो रकम तिरेर पनि विदेशमा उपचार गर्लान्, तर सर्वसाधारण उपचार नपाएर मर्नुपर्ने स्थितिमा पनि राज्य सञ्चालकहरूको आँखा खुल्न सकेको छैन। विदेशमा उपचार गर्नुपर्दा देशको अरबौं रुपैयाँ विदेशिएको छ। अब पनि यस्ता विषयमा सरकारको ध्यान नजाने हो भने भोलि नागरिक स्तरबाट उठेको प्रश्नको जवाफ दिन निकै गाह्रो पर्नेछ। प्राइम टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथ सृजना कार्कीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य सेवालाई निशुल्क, सर्वसुलभ र विभेदमा पारिएका नागरिकको पहुँचमा स्थापित हुने गरी अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले 2072 सालमा जारी गरिएको नेपालको संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै त्यसलाई कार्यान्वयन हुने गरी ऐनहरू तर्जुमा गर्नका लागि सरकारले आवश्यक गृह कार्य र पहल कदमी गरिरहेको दावी समेत गरे। शुक्रबार काठमाडौँमा आयोजित चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान तेस्रो दीक्षान्त समारोहमा उनले दक्ष प्राविधिक जनशक्तिको उत्पादन, प्रभावकारी सेवा प्रवाह र राष्ट्रिय आवश्यकताको सम्बोधन हुने गरी अनुसन्धानको काम थप प्रगति हासिल गर्ने गरी अगाडि बढ्न प्रतिष्ठानलाई निर्देशन दिए। चिकित्सा विज्ञान प्रतिष्ठानले तपाईहरूलाई ज्ञान र सिपका साथ उच्चतम उपाधि प्राप्त गर्ने अवसर प्रदान गरेको छ। भविष्यको आधारशिला खडा गरिदिएको छ। तर तपाईहरूले प्राप्त गर्नुभएको ज्ञान, सिप र अनुभवलाई समाजमा सकारात्मक परिवर्तन ल्याउन र जनताको सेवालाई विस्तार र विकासमा योगदान पुर्याउने जिम्मेवारी भने तपाईहरू स्वयंकै हो, तपाईहरू आफ्नै हो। प्रधानमन्त्री दाहालले विकास आयोजनाहरू तोकिएकै समयमा सम्पन्न गरी मुलुकको समृद्धिको यात्रालाई सुनिश्चित गर्न सरकार लागि परेको उल्लेख गर्दै त्यसमा स्वास्थ्य क्षेत्रको पनि रचनात्मक एवं सकारात्मक प्रयास, सहयोग र प्रतिबद्धता जरुरी रहेको बताए। उनले चुनौतीपूर्ण अवस्थामा रहेको राजनीतिक र अर्थतन्त्रलाई सकारात्मक दिशा दिने आश्वासन दिएका छन्। वर्तमान सत्ता गठबन्धन 2 महिना नपुग्दै भत्किने संकेत देखिएको छ। राष्ट्रपति निर्वाचनका विषयमा एमालेको अडानमा माओवादी सहमत नहुने स्थिति बन्दै गएपछि सत्ता समीकरण परिवर्तन हुने परिस्थिति निर्माण हुन लागेको हो। कांग्रेस नेताहरू आफ्नो दलले प्रस्ताव गरेका उम्मेद्वारलाई माओवादीले सहयोग गर्ने वातावरण बन्दै गएको भन्दै सत्ता समीकरण फेरिनेमा विश्वस्त देखिन्छन्। राष्ट्रपतिका लागि सत्तारूढ एमाले र कांग्रेसले प्रतिष्ठाको विषय बनाएका छन्। यसका लागि उनीहरूले अनेकौं विकल्पमा छलफल जारी राखेका छन्। पछिल्लो राजनीतिक घटनाक्रमले कांग्रेस र माओवादी नजिकिँदै गएको देखिन्छ। वर्तमान राष्ट्रपति भण्डारीले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर तथा सरकारले पटक पटक ल्याएका केही अध्यादेश जारी नगरेर कार्यकारीको अधिकारलाई चुनौती दिएको अवस्थामा फेरि एमालेलाई माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपति नदिने निश्चित जस्तै भएको छ। यसमा पनि नयाँ संसदको पहिलो दिन नै सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले विगतमा आफूले गरेको संसद विघटनको असफल प्रयास ठिक रहेको र फेरि पनि प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने अभिव्यक्ति दिएपछि माओवादी कांग्रेस झस्किएका छन्, जसका कारण प्रचण्ड पनि समीकरण परिवर्तन गर्न चाहन्छन्। एमालेले के बुझिदिनु पर्यो भने एमालेका साथीहरूले कि एमालेको खटन पटन, एमालेको डिक्टेट गरे अनुसार चाहिँ अहिले नेकपा माओवादी चल्ने होइन। स्थितिले उहाँहरू हामीसँग बसेन भने हामी बरु अरू अप्सन्सको लागि तयार छौँ। तर एमाले कहेको मैले एमालेको चाहिँ भनौँ न जे भन्यो त्यही सुनेर बस्नेवाला छन्। कांग्रेस महामन्त्री गगन थापाले पनि केही दिन अघि रूपन्देहीको एक कार्यक्रममा सत्ता परिवर्तन हुने बताएका थिए। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले यस भनाइलाई थप पुष्टि गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण, संविधानको रक्षा र यो संविधानको सार्थक कार्यान्वयनका मुद्दामा नेपाली कांग्रेसकै माथि भरोसा गर्ने स्थिति छ। किनभने एमालेले त जुनसुकै बेला प्रतिनिधि सभा विघटन हुन्छ भनिसक्यो नि। तर राजनीति एउटा नयाँ कोर्समा जाने स्थिति बन्दै गएको छ। अब यही हप्ता
10 दिनमा। नेकपा एमाले भने आफूले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए पनि त्यो प्रचण्डले भुलेको भन्दै माओवादीप्रति सशङ्कित देखिएको छ। सहमति कसैले उल्लङ्घन गर्ला हैन, उल्लङ्घन गर्यो भने त्यसपछिको कुरा, किनभने यो मुलुक त कहीँ धेरै टाढाको चिज पनि होइन, राष्ट्रिय राजनीति यही ठाउँमा गर्नु छ। अब सहमति गरेर अगाडि बढेको विषय को मसी सोक्न नपाउँदै अनि कसैले उल्लङ्घन गर्छ भने उसैले भोग्छ। त्यो मात्र समीकरण बन्छ भन्ने छैन, थुप्रै अरू खालको समीकरणको अभ्यास यो मुलुकमा भएको पनि छ र हामीले सबै खालको समीकरणहरूको अनुभव र अभ्यास गरिसकेको पार्टीहरू, यो मुलुकको चाहिँ कुनै पार्टी चाहिँ अलग्गै छ भन्ने छैन। पछिल्लो राजनीतिक घटनाक्रमले हनीमुन पिरियड समेत मनाउन समय बाँकी रहेको प्रचण्ड सरकार राष्ट्रपतिको विषयलाई लिएर ढल्ने सम्भावना बढेर गएको विश्लेषण हुन थालेको छ। राष्ट्रपतिका लागि मनोनयन यही फागुन 13 गते हुँदैछ भने फागुन 25 गतेका लागि निर्वाचन तय भएको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। नेपाली सेनाको स्थापना भएको 260 वर्ष पुगेको छ। महाशिवरात्रिका दिवस मनाउँदै आएको सेनाले यसपटक भारतका पूर्व प्रधान सेनापतिलाई आमन्त्रण गरेको छ भने एकैसाथ 555 वटा मादल बजाएर नयाँ कीर्तिमान कायम गर्ने तयारी गरेको छ। प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले स्थापनाको 260औं वार्षिकोत्सव विशेष कार्यक्रमका साथ मनाउने भएको छ। सेनाले राष्ट्रपति एवं परमाधिपतिलाई प्रमुख अतिथि बनाएर सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना गरी सेना दिवस मनाउँदै आएको छ। दिवसका अवसरमा विविध सैनिक रण कौशलका अतिथि एकैसाथ 555 को संख्यामा मादल बजाएर नयाँ कीर्तिमान रेकर्ड कायम गर्ने तयारी गरेको छ। नेपाली सेनाको ब्यान्ड डिस्प्ले सँगसँगै 555 जनाले एकैपटक नेपालको मौलिक वाद्ययन्त्र मादलमा प्रस्तुति गर्ने कार्यक्रम रहेको छ, जुन चाहिँ ओल्ड बुक अफ रेकर्ड्समा यो रेकर्डेड हुने क्रममा छ। हिजो मात्रै यसको प्रधान सेनापति सो भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुँडिखेलमा महाशिवरात्रिको दिन शनिबार आयोजना हुने सेना दिवस मुख्य समारोहमा भाग लिन भारतीय वर्तमान सेना प्रमुख सहित 12 जनालाई निम्तो पठाइएको थियो। सोही अनुसार भारतीय सेनाध्यक्ष मनोज पाण्डे शनिबार काठमाडौँ आउँदैछन् भने भारतीय सेनाका 4 पूर्व प्रमुख विश्वनाथ शर्मा, जोगिन्दर जसवन्त सिंह, दीपक कपूर र दलवीर सिंह सुहाग काठमाडौँ आइपुगेका छन्। पूर्व प्रमुख मनोज मुकुन्द नरवाने भने शनिबार आउँदैछन्। नेपाल र भारत बीच एक अर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा रहँदै आएको छ। सैनिक मुख्यालय जंगी अड्डामा फागुन 7 गते प्रधान सेनापति प्रभुराम शर्मा सहित समकक्षीसँग उनीहरूको भेटघाट र छलफल गर्ने कार्यक्रम छ। नेपाल र भारत बीचको वर्षौंदेखिको सम्बन्धलाई अझ मजबुत बनाउन यस समारोहले महत्त्वपूर्ण भूमिका खेल्ने सेनाले जनाएको छ। बहालमा रहँदा होस् या अवकाश प्राप्त गरिसकेपछि पनि दुई देशका सैन्य प्रमुखहरू जो विगतमा पदमा हुनुहुन्थ्यो उहाँहरू र बहालवाला समेत प्रधान सेनापतिज्यूहरू समेतको चाहिँ अन्तर्क्रियाबाट अवश्य पनि सैनिक सम्बन्ध सुधार गर्नलाई त भइरहेको सम्बन्धलाई अझ झन सुदृढ गर्नलाई त त्यो पुग्छ नै। त्यसदेखि बाहेक दुई देश बीचको अरू बहुआयामिक सम्बन्धहरूलाई सुदृढ तुल्याउनलाई पनि अवश्य पनि महत्त्व पुग्छ। महाशिवरात्रि पर्वकै दिन नेपाली सेनाको स्थापना दिवस संयोग मात्र होइन, तत्कालीन राजा पृथ्वीनारायण शाहको कमान्डमा नेपालको पहिलो सैनिक संरचना शिवरात्रिकै दिन बनेको इतिहास छ। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता तथा सार्वभौमसत्ताको रक्षाका लागि इतिहासका विभिन्न कालखण्डमा नेपाली सेनाले उदाहरणीय र कीर्तिमान काम गर्दै आएको छ।
नेपाली सेना मुलुकमा मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत भरपर्दो र विश्वसनीय फौजको छवि बनाउन सफल भएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनाका लागि नेपाली सेनाले गरेको योगदानको राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रशंसा हुँदै आएको छ। महाशिवरात्रिको अघिल्लो दिन काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा चहल पहल बढेको छ। महाशिवरात्रि विशेष सजावट सम्पन्न भइसकेको पाशुपात क्षेत्रमा भक्तजन लगायत साधु बाबाहरूको बाक्लो आगमन भइसकेको छ। यसपटक पशुपतिनाथ मन्दिरमा 30 लाख भक्तजन आउने अनुमान गरिएको छ। महाशिवरात्रिका लागि भक्तजन लगायत सदुवाबाहरूको आगमनसँगै पशुपतिनाथमा चहल पहल बढेको छ। महाशिवरात्रिका लागि भक्तजन लगायत सदुवाबाहरूको बाक्लो उपस्थितिसँगै पशुपतिनाथ शिवरात्रिमय देखिएको छ। यसपटक पशुपतिनाथ मन्दिरमा 20 लाख दर्शनार्थीले दर्शन गर्ने र पशुपति क्षेत्रमा 30 लाख भक्तजन आउने अनुमान गरिएको छ। शिवरात्रिको पूर्व सन्ध्यामा भक्तजन एवं सधुवा बाबाहरू पनि उत्साहित देखिएका छन्। एकदम उत्साहित हो। अब हाम्रो आफ्नो परम्परा धर्म शिव भगवानको एकदम उत्साहित छौँ हामी। भोले बाबा आपका दर्शन हम इसीलिए आए हैं, दर्शन पाने के लिए। इधर भी आया, दर्शन भी कल होगा तो रात को इधर भजन करके ही बैठेगा और सुबह परसों यहाँ से निकल जाएगा। भक्तजनहरूलाई सहज रूपमा पशुपतिनाथ दर्शन गराउन विभिन्न स्थानबाट प्रवेश लाइनको व्यवस्था गरिएको छ। पर्वका अवसरमा कोषले पशुपति क्षेत्रलाई रङरोगन गरेको छ भने फूल र बत्तीले पशुपति क्षेत्रलाई सजाइएको छ। दर्शनार्थी मन्दिर प्राङ्गणबाट बाहिर निस्किने स्थान नजिकै मुख्य क्षेत्रभित्र जय बागेश्वरी वज्रघर अगाडि दक्षिण ढोका तिलगङ्गामा समेत नेपाल वेद विद्राश्रमका बटुकद्वारा चन्दन वितरणको व्यवस्था मिलाइएको कोषले जनाएको छ। महाशिवरात्रि पर्वको अवसरमा गौशाला स्थित पाशुपात क्षेत्रमा रातिदेखि नै दर्शनार्थीको भिडभाड हुने भएकाले आवश्यकता अनुसार सवारी साधनलाई डाइभर्सन गरिने ट्राफिक प्रहरीले जनाएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा पवित्र पाशुपात क्षेत्रमा यतिखेर सजावटको कार्यहरू पनि सकिएको छ भनेदेखि त्यहाँ सजावटसँगै भक्तजनहरूको पनि साधु सन्तहरूको पनि बाक्लो उपस्थिति बढ्दो अवस्थामा रहेको छ र त्यहाँ झकिझकाउ गरिएको भनेर जुन हामीलाई बुझ्न आएको छ र त्यहाँको थप दृश्य के रहेको छ र त्यहाँ के कसरी व्यवस्था मिलाइएको छ भन्ने विषयमा थप जानकारी गराउनको लागि यतिखेर हाम्रा सहकर्मी केशवराज जोशी पवित्र पाशुपात क्षेत्रबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। संगीताजी, हामी देख्न सक्छौं दर्शकबिन यहाँ पवित्र पाशुपात क्षेत्र सम्पूर्ण रूपमा झकिझकाउ पारिएको छ। यहाँ सजाइएको छ। यो सजावट यहाँहरूले देख्न सक्नुहुन्छ। यो मूल गेट यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौं। महाशिवरात्रिको पूर्व सन्ध्यामा पवित्र पाशुपात क्षेत्र यसरी सजाइएको छ। सबैतिर झकिझकाउ पारिएको छ। सम्पूर्ण रूपमा सजावटको कार्य सम्पन्न भएको छ। सुन्दर पारिएको छ, मोहक पारिएको छ। यहाँको दृश्य फाल्गुन कृष्ण चतुर्दशीका दिन पर्ने शिवरात्रिको पूर्व सन्ध्यामा रात्रिहरू 4वटा रात्रिहरू सुखरात्रि, कालरात्रि र शिवरात्रि मध्ये यो महाशिवरात्रिलाई सबैभन्दा ठुलो पवित्र पर्वको रूपमा हेर्ने गरिन्छ। यसलाई पर्वहरूको राजा भनेर पनि बुझ्ने गरिन्छ। ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको पनि हामीले देख्न सक्छौँ। भक्तजनहरू उसो त महाशिवरात्रि भोलि हो, तर अहिले ठुलो सङ्ख्यामा यहाँ भक्तजनहरूको उपस्थिति पनि देख्छौँ हामी। यहाँ बाबाहरू सन्त महन्तहरूको उपस्थिति पनि त्यही रूपमा देख्न सक्छौँ। पवित्र पाशुपात क्षेत्रमा सन्त महन्तहरूको बाबाहरूको उपस्थिति पनि भव्य रूपमा यहाँ देख्न सक्छौँ। यो वर्ष पवित्र पाशुपात क्षेत्रमा सबैभन्दा पवित्र मानिने, सबैभन्दा ठुलो तीर्थस्थल मानिने, शिवका धामहरूमध्येमा सबैभन्दा ठुलो धाम मानिने यो पवित्र पाशुपात क्षेत्रमा दर्शनका लागि करिब 30 लाख जति भक्तजनहरू आउने अनुमान पशुपति क्षेत्र विकास कोषले गरेको छ र 5000 जना सुरक्षाकर्मीहरू, विभिन्न निकायका सुरक्षाकर्मीहरूलाई यसको व्यवस्थापनका लागि खटाइएको पशुपति क्षेत्र विकास कोषले जानकारी गराएको छ। यो झकिझकाउ, यहाँको यो सजावट, यो सबै थोक हामी देख्न सक्छौँ र भक्तजनहरूको यो घुइँचो तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा पवित्र पाशुपात क्षेत्रबाट देखाइरहेका छौँ। दर्शकबिन, आउने र जानेहरूको
यो भिड, यो घुइँचो तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा हामी यहाँहरूलाई पशुपति क्षेत्रबाट, पशुपति मन्दिरबाट यहाँका दृश्यहरू देखाइरहेका छौँ। रमाइलो भइरहेको छ होइन? र के टिकटक हो? रमाइलो भइरहेको छ? हजुर रमाइलो भइरहेछ। रूपमा लिनुहुन्छ हजुर अब शिव नाथमा यत्रो चाहिँ नि भक्तजनहरू भेला भएको छन्, त्यतिकै रमाइलो भइहाल्छ होइन? जे भने हिन्दूको चाहिँ एकदम ठुलो चाड हो नि त होइन? ठुलोको हिन्दुजमको चाहिँ एउटा एकदमै मान्ने होइन, एकदमै राम्रो चाड हो, एकदमै रमाइलो एकदम। थ्याङ्क यू। क्षेत्रबाट यहाँका दृश्यहरू देखाइरहेका छौँ, यहाँको अवस्था बताइरहेका छौँ। यो झकी झकाउ यहाँको यो जुन सजावट हो त्यसको दृश्य देखाइरहेका छौँ। दर्शकबिन हामी यहाँहरूलाई पवित्र पाशुपत क्षेत्रमा यो भक्तजनहरूको, यहाँ दर्शनार्थीहरूको शिवरात्रिको पूर्व सन्ध्यामा दर्शन गर्न आउनेहरूको यो उत्साह पनि यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा के दर्शन गरेर आउनुभयो क्या? एकछिन हामी यहाँ बाहिर डुलेर आयो होइन, बाहिर डुलेर आयो। जेस रमाइलो छ, राम्रो छ। अहिले जेस डेकोरेसन धेरै राम्रो गरेको रहेछ। भोलि के व्रत बस्नु? धन्यवाद। दर्शकबिन हामी यहाँबाट भोलि बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म यसै गरी यहाँलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाउनेछौँ, यहाँको अवस्था बताउनेछौँ। अहिलेका लागि भने थप सूचना समाचार सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछौँ। धन्यवाद केशवजी। महाशिवरात्रिको तयारीको बारेमा पवित्र पाशुपत क्षेत्रबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो हाम्रा सहकर्मी केशवराज जोशी। अब बाँकी प्रसङ्ग। विकास निर्माणका काममा सरकारी संयन्त्र र निर्माण कम्पनीहरूले कतिसम्म लापरवाही र ढिलासुस्ती गर्छन् भन्ने उदाहरण मध्य प्रदेशको राजधानी जनकपुर धाममा देख्न सकिन्छ। त्रेता युगमा भएको राम सीताको विवाह ऐतिहासिक स्थलको रूपमा रहेको प्राचीन मणिमण्डल अर्थात् विवाह मण्डल संरक्षण र पुनर्निर्माण नहुँदा अलपत्र परेको छ। राम सीताजीको बिहे भएको यही विवाह मण्डप छ र यताको मान्छेहरू स्थानीयहरू बताउँछन् यही ठाउँमा धर्मशाला बनिरहेको छ र यो धर्मशाला चाहिँ यति टाइम भइसक्यो, करोडको बजेट अर्ब खर्बको आइरहेछ, तर अहिलेसम्म धर्मशालाको निर्माण चाहिँ भइसकेको छ तर काम चाहिँ सम्पन्न भएको छैन। धनुषाको जनकपुर धाम स्थित राम सीताको विवाह स्थल मणिमण्डप निर्माणको काम समयमा सम्पन्न नहुँदा अलपत्र परेको छ। 3 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी 2075 साल मङ्सिरमा रविना कन्स्ट्रक्सन प्रालीले ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 3 वर्ष अर्थात् 2078 मङ्सिर मसान्तसम्ममा निर्माण सक्नुपर्ने हो, तर निर्माणमा ढिलाइ गरेका कारण मणिमण्डप अलपत्र परेको छ। शहरी विकास वाला के ओते ध्यान नहीं दी छै। हम छोड़ा सबके भेजी छी, कहियो जाइ छी, ओहो सब कहै छी तो सब कहै छै होतै तो ई सब से तो है से शहरी विकास वाला के न है जे एकर संरक्षण है, जे देखभाल करे छै, जेकर इंजीनियर ओवरसियर है, ये दौड़ बढ़ा करे छै। आ ठेकेदार के कथी ओकरा 18 गो काम है। वही बगल में भगलन बेदी, जो बेदी भगलन जो उनका सिंदूर पड़ल छै, जो फेरा लेने छै सिंदूर पड़ल छै, पेड़ का छथिन सरकार तो जाने भूसा केना कर सरकार तरफ से हो रहा है ना, ये समाज तरफ से नहीं सुनी छी, सरकार तरफ से हो रहा है। जनकपुर धाम उपमहानगरपालिका 13 रानी बजारमा अवस्थित मणिमण्डपमा राम र सीताको मिथिला परम्परा अनुसार विवाह भएको थियो। मिथिलामा विवाह हुँदा मडुवा बनाई वैवाहिक कार्यक्रम गर्ने चलन छ। यहाँको माटोको ढिस्को नै मडुवा हो भन्ने पौराणिक मान्यता रहेको छ। यसको दर्शनका लागि नेपाल तथा भारतको विभिन्न ठाउँबाट श्रद्धालु तथा भक्तजनहरू आउने गरेको मन्दिरका पुजारीको भनाइ छ। श्रद्धा जो भक्तजन तो बहुत टाइम के हिसाब विवाह पंचमी मेला गली जना उत्सव विवाह उत्सव मंदिर के ज़्यादा भक्तजन सब यहाँ तो बराबर अभी देखते जाते रही
कोनो आर्थिक स्थिति कोही कुछ नहीं दे रहे। संघीय सरकारले यस ऐतिहासिक ठाउँलाई वैवाहिक गन्तव्यका रूपमा विकास गर्न योजना अघि सारेको थियो। सोही योजना अनुसार शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनुषाले 2075 साल मङ्सिरमा मिथिला क्षेत्रको पौराणिकता झल्किने गरी 2 तले राजा जनकको दरबार निर्माण थालेको हो। तर संघीय आयोजना कार्यान्वयन इकाइ धनुषाले भने कोरोना महामारीका साथै कहिले प्रदेश त कहिले संघीय तहमा आउने गरेका कारण काममा ढिलाइ भएको जनाएको छ। 5वटा अझै संरचना हुनुहुन्छ। त्यसमा पगलाबा धर्मशाला, हनुमान मन्दिर, क्षेत्रीय समाज, चित्रगुप्त यो कामहरू प्रायः जस्तो सबै ठाउँको फिनिसिङहरू भइसकेका छ। अब पेन्टिङ गर्ने काम र सेनेटरी लाइटको कामहरू बाँकी छ। बुट्टा बनाउने कामहरू गाह्रो भएकोले त्यहाँ पनि हामी छिटै काम गरिरहेछौँ। हाम्रो काम सकिने भनेको असारसम्म हामी सकिन्छौँ, यो काम छिटै सकिन्छौँ। त्यही द्रुत गरेर हामी काम गरिरहेछौँ। 25वटा कोठा, 2वटा डाइनिङ हल, धर्मशाला, स्वयंवर मण्डप लगायतका संरचना निर्माणका लागि 18 करोड 15 लाख 22 हजार रुपैयाँमा रविना कन्स्ट्रक्सन प्रालीले ठेक्का सम्झौता लिएको थियो। तर 3 वर्षमा पूरा गर्नुपर्ने काम 4 वर्ष बितिसक्दा समेत पूरा हुन सकेको छैन। बौद्धिक थलोको रूपमा चिनिने प्रज्ञा प्रतिष्ठानले सदस्यहरूको शपथ लिने क्रममा गम्भीर लापरवाही भएको पाइएको छ। नवनियुक्त सदस्यहरूले अन्तरिम संविधान अनुसार शपथ लिएको विषय बाहिरिएपछि चौतर्फी आलोचना भएको छ। सरकारले हालै नेपाल प्रज्ञा प्रतिष्ठान, ललित कला प्रज्ञा प्रतिष्ठान, संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानहरूमा कुलपति, उपकुलपति र प्राज्ञाहरूको नियुक्ति गर्यो। उनीहरूले बिहिबार शपथ पनि लिए। तर शपथको बेहोरा वर्तमान संविधान अनुसार नभई अन्तरिम संविधान अनुसार भएको भन्दै आलोचना भएको छ। प्राज्ञा परिषद सदस्य डाक्टर बाबुराम ढकाल विप्लवले सामाजिक सञ्जाल मार्फत शपथको बेहोरा सार्वजनिक गरेपछि अन्तरिम संविधान बमोजिम शपथ भएको विषय बाहिरिएको हो। शपथको विषय त विवादित बन्यो नै, प्राज्ञा नियुक्ति समावेशी सिद्धान्त अनुसार नभएको भन्दै स्रष्टाहरू रुष्ट छन्। त्यसो त यी प्रतिष्ठानहरू पहिलादेखि नै प्राज्ञा नियुक्ति गर्ने बेलामा विवादित बन्ने गरेका थिए। यसभन्दा पहिला पनि अनेक चलखेल भएको भन्दै आलोचना हुने गरेको थियो। यसपटक पनि नियुक्तिमा समावेशी नभएको भनेर यी संस्था विवादित बनेको छ। साहित्य, कला, नाट्यको संरक्षण गर्न खोलिएका यी प्रतिष्ठान राज्यका निकायहरू हुन्। राज्यले नै सञ्चालन गर्दै आएको यी प्रतिष्ठान समावेशी ढङ्गले नियुक्ति नभएको भन्दै स्रष्टाहरूले आपत्ति जनाएका छन्। प्रतिष्ठानको नियुक्तिहरू पनि प्रतिष्ठानको उद्देश्य मुताबिकको व्यक्ति चयनहरू मोटामोटी भयो भनेदेखि यसमा विवाद कम हुन्छ। तर यसपालि अब कस्तो देखियो भनेदेखि यो त राज्यको प्रतिष्ठान हो, तर यसमा नियुक्ति गर्दाखेरि धेरै कुराहरू, सूचनाको कुराहरू, होइन, योग्यताको कुराहरू, समावेशिताको कुराहरू यिनीहरू हनन भएको भन्ने कुराहरू पनि देखिएको छ। साहित्यकारका अनुसार विशेष गरी संगीत तथा नाट्य प्रतिष्ठानमा जम्मा 9 जना पदाधिकारीहरू नियुक्त हुन्छ। यसपटकको नियुक्तिमा भने 9 जना पदाधिकारी नै एउटै पार्टीको भातृ संगठनको व्यक्तिहरूलाई छनौट गरिएको छ। सबैको चासो भएको राज्यको प्रतिष्ठानमा नै समावेशिता कायम नहुनुमा साहित्यकारहरूले खेद प्रकट गरेका छन्। यस्ता प्रतिष्ठानमा प्राज्ञा छनौट गर्दा सबैलाई समावेश नगरेकोले यो संस्था राज्यको निकाय नरहेको उनीहरूको बुझाइ छ। संगीत तथा नाट्य प्रतिष्ठानमा आउने पदाधिकारीहरू 9 जना एउटै पार्टीको भातृ संगठनको ठ्याक्कै त्यहाँ शिफ्ट कपी पेस्ट भयो जस्तो भन्ने हिसाबले आयो। अब त्यो आएपछि त ती सबै पार्टीमा लागेकालाई एकैचोटि अपर्च्युनिटी दिएर उनीहरूको लागि नै भातृ संगठनको लागि खोलिएको प्रतिष्ठान त होइन, त्यो त राज्यको प्रतिष्ठान हो। सबैको चासोको विषय पनि बन्छ। नेपाली भाषा, मातृभाषा, साहित्य, कला, संस्कृतिको संरक्षण गर्ने तथा विश्वमा प्रसारण गर्ने दायित्व पाएका 3 प्रज्ञा प्रतिष्ठानको नियुक्ति प्रक्रियागत रूपमा नै गलत बाटोमा गइरहेको स्रष्टाहरूको टिप्पणी छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। बैंक तथा वित्तीय संस्थाहरूले चर्को ब्याज दर
घटाउनु पर्ने माग गर्दै देशभरका सम्पूर्ण व्यवसायीहरू आन्दोलित बनेका छन्। राष्ट्र बैंकले व्यवसायीहरूलाई सहुलियत कर्जा नदिएको र कर्जा दिहाले पनि चर्को ब्याज दरले गर्दा ऋण तिर्न मुस्किल परेको भन्दै व्यवसायीहरू आन्दोलित बनेका हुन्। केही समयदेखि व्यवसायीहरू माइती घर मण्डलामा निरन्तर आन्दोलन गरिरहेका छन्। त्यस्तै आज पनि व्यवसायीहरूले माइती घर मण्डलामा र्याली निकालेर विरोध प्रदर्शन गरेका थिए। आफ्ना माग पूरा नभए आफूहरू निरन्तर आन्दोलन गरेर सरकारलाई दबाव दिइरहने व्यवसायीहरूको भनाइ छ। हामीले अहिले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ मागहरू अब पेश गरिरहेका छौँ। अब त्यसमा सरकारले सुन्यो, अब सम्बन्धित निकायले सुन्यो भने ठिक छ, केही भएन। वार्तामा चाहिँ अब वार्ता कुराहरू पनि होला, वार्ता हुन्छ, वार्ताबाट चाहिँ समाधान भएसम्म हामी वार्ताबाटै समाधान खोज्छौँ र भएन यदि भने फेरि त्यसो आन्दोलनको चरणहरू परिवर्तन हुन्छ। व्यवसायीहरू अहिले मारमा परिरहेछन् ब्याज वृद्धि भएको भएर, होइन, यो घट्नु नै पर्छ। कतिले अब यसैको विषयमा अब आत्मदाह गरिसके, होइन, अब यो घट्न जरुरी नै छ। यसको मूल उद्देश्य भनेको हामीलाई गरी खाने वातावरण दिनु पर्यो र एउटा ब्याङ्कको चाहिँ आर्थिक नीति अनुसार व्यवसायीलाई सहजीकरण गर्दै ब्याङ्क ब्याज दर न्यून गरिकन लिएर गएर गरी खाने वातावरण सरकारले एउटा बनाइदिनु पर्यो भन्ने हाम्रो मूल उद्देश्य हो। हामीले चाहिँ अब विभिन्न वित्तीय संस्थाहरूबाट लोनहरू लिएको छ, अनि मन्दीले यस्तो अब आक्रान्त पारेको छ। अनि यो बेला चाहिँ ब्याङ्कहरूको यो ब्याज दर चाहिँ अब राज्यको तर्फबाट अनि ब्याङ्क यो चलाउने महानुभाव यो जति संस्थाहरू छन्, होइन, उहाँहरूले चाहिँ अब यो व्यवसायीलाई पनि राहत अब यो दिनुपर्थ्यो। आफ्ना माग सम्बोधन नभएसम्म निरन्तर आन्दोलन गरिरहने र माग सम्बोधन नभए व्यवसाय नै बन्द गरेर चाबी नै बैंक तथा वित्तीय संस्थालाई जिम्मा दिने बताएका छन्। यसै सन्दर्भमा आज हामीले व्यवसायीहरूलाई आन्दोलनमै उत्रिनु पर्नुको कारण सोधेका छौं। के भन्छन् त उनीहरू, हेरौं आजको आम विचारमा। हामीलाई यो सहुलियत उसमा ऋण दिनु पर्यो पहिलो कुरा त, हैन। ऋण बिना त कुनै पनि कल कारखाना उद्योगहरू व्यवसाय चल्नै सक्दैन। हामीले अहिले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ मागहरू अब पेश गरिरहेका छौँ। अब त्यसमा सरकारले सुन्यो, अब सम्बन्धित निकायले सुन्यो भने ठिक छ, केही भएन। वार्तामा चाहिँ अब वार्ताको कुराहरू पनि होला। व्यवसायीहरू अहिले मारमा परिरहेछन् ब्याज वृद्धि भएको भएर, होइन, यो घट्नु नै पर्छ। कतिले अब यसैको विषयमा अब आत्मदाह गरिसके, होइन, अब यो घट्न जरुरी नै छ। यसको मूल उद्देश्य भनेको हामीलाई गरी खाने वातावरण दिनु पर्यो। हामीले चाहिँ अब विभिन्न वित्तीय संस्थाहरूबाट लोनहरू लिएको छ, अनि मन्दीले यस्तो अब आक्रान्त पारेको छ। व्यवसायीहरूलाई यो ब्याज दर एकदम बढाइरहेछ। लोनहरू पनि अब जुन बिजनेस लोनहरू पनि दिइरहेको छैन, एकदमै कडी कडाउ गरिरहेछ। मैले यो जुन व्यवसायीहरूको आन्दोलन देखेँ, यो आन्दोलनले हामीलाई पनि केही कुरा खड्काएको छ। हामीले यो विषयमा पटक पटक कानुन व्यवसायीको हैसियतले यो विषयमा पटक पटक सर्वोच्चमा पनि आवाज उठाइसक्यौँ। सर्वोच्चमा पनि यो विषयमा मुद्दा उठिसकेका छ र सर्वोच्चले आदेश पनि जारी गरिसकेका छ। यो नसुनिकन कुनै उपाय नै हुँदैन। यो देशको यो अर्थतन्त्र नै धराशयी हुने अवस्थामा पुगिसकेको छ। सरकारले चाहिँ यसलाई अब सबै कुराहरू व्यवसायीहरूको मर्काहरूलाई बुझेर कसरी गर्ने भन्ने कुरा चाहिँ व्यवसायीसँग बसेर गर्नुभयो भने अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो त अब ऋण लिएर कपडा सपडा सबै लिएर उद्योग गर्नुपर्ने हो। हामीहरू ब्याजमा पैसा लिए भने हामीहरूको ब्याज धेरै लिइरहेछ, अनि उनीहरूको ब्याज अलिक थोरै दिन्छ। अब स्पोर्ट्स न्यूज। कुशल मल्ल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेको उत्कृष्ट प्रदर्शनमा नेपालले आईसीसी विश्वकप क्रिकेट लेग 2 मा अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा लगातार दोस्रो जित निकालेको छ। लेग च्याम्पियन बनिसकेको स्कटल्यान्ड विरुद्धको आजको जितले नेपाल उत्कृष्ट लयमा रहेको पुष्टि भएको छ। तर नेपाललाई एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन बाँकी रहेका 10 मध्ये 7 खेल जित्नुपर्ने दबाव छ। नेपालले आईसीसी क्रिकेट वर्ल्ड लिग 2 को दोस्रो खेलमा लिग 2 को च्याम्पियन्स स्कटल्यान्डलाई 3 विकेटले हराएको छ। यहाँ हामीले यहाँको दर्शकहरूको उत्साह हेर्न सक्छौं। यो जित
जितसँगै नेपालले आफ्नो ओडिआई वर्ल्ड कप खेल्ने ड्रिम अलाइभ राखेको छ भने अब नेपालले ओडिआई स्टेटस बचाउनको लागि 10 खेलमा 7 वटा खेल जित्नै पर्नेछ। घरेलु मैदानमा जारी आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले स्कटल्यान्डलाई हराएको छ। टियु क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा नेपालले लिग 2 को विजेता बनिसकेको स्कटल्यान्डलाई 3 विकेटले हराएको हो। स्कटल्यान्डले दिएको 275 रनको लक्ष्य नेपालले 47 ओभरमा 7 विकेट गुमाएर पुरा गर्यो। नेपालका लागि कुशल मल्लले 67 बलमा 9 चौका र 4 छक्काको सहयोगमा 81 रन बनाए। एक दिवसीय अन्तर्राष्ट्रियमा कुशलको यो नै सर्वाधिक धेरै रन हो। दिपेन्द्र सिंह ऐरीले 116 बलमा अभिजित 85 रन बनाए। दिपेन्द्रको एक दिवसीय अन्तर्राष्ट्रियमा यो दोस्रो अर्धशतक हो। उनले एक शतक समेत प्रहार गरेका छन्। विश्वकप लिग 2 मा भने दिपेन्द्रको पहिलो अर्धशतक हो। स्कटल्यान्डका लागि क्रिस सोल र मार्क वार्डले सम्मान 3-3 विकेट लिए। स्कटल्यान्डले 16 रन अतिरिक्त स्वरूप दिएको थियो। त्यसअघि पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर 274 रन बनाएको थियो। खराब सुरुवात भए पनि 7औं नम्बरमा ब्याटिङ गरेका माइकल लिक्सले अन्तिमसम्म टिकेर 85 बल खेल्दै 3 चौका र 9 छक्का मद्दतमा अभिजित 107 रन बनाए। सन्दीप लामिछानेले 10 ओभरमा 27 रन लिएर 3 विकेट लिए। कुशल मल्लले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र कुशल भुटेलले समान 1-1 विकेट लिए। लगातार दोस्रो जितले नेपाललाई राहत मिलेको छ। आजको जितपछि उत्साहित देखिएका प्रशिक्षक मन्टी देसाईले खेलाडीले पूर्ण क्षमता देखाएको प्रतिक्रिया दिए। आगामी दिनमा नेपाली टिमलाई थप बलियो बनाउँदै लैजाने उनको भनाइ छ। I believe in stability. I genuinely believe in stability. You need to keep on allowing the players to play that role again and again so that they can take the experience on board and keep on improving their games. Just about, for us, it is all about percentages, improving day by day. म्यान अफ द म्याच बनेका दिपेन्द्र सिंह ऐरीले टिमका सबै खेलाडीको योगदानले जित सम्भव भएको बताए। कुशलले अब एग्रेसिभ खेलिरहेको थियो र कुशललाई भनिरहेको थियो आफ्नो रेन्जमा आएको बाहिर कटाउन सक्छस् भने कटा, होइन भने सिङ्गल गर, पछि म यताबाट रोटेट गर्छु तँलाई साथ दिन्छु भन्ने भने क्या, त्यही नै कुरा भयो। खेल हेर्न पुगेका दर्शक पनि आजको जितपछि निकै उत्साहित देखिएका थिए। आज सम्पूर्ण दर्शकहरू जहाँसम्म लाग्छ पहिलो गेम भन्दा पनि डबल दर्शकहरू हुनुहुन्थ्यो। हाम्रा कप्तान रोहित पौडेलले भने जस्तै दर्शक 12th म्याच एन्ड what a victory by Nepal national cricket team once again, back to back 270 plus target chasing by superstar cricketers of Nepal. I want to congratulate whole Nepal national cricket team for another cracking and stupendous performance and the bounce. मलाई एकदमै खुसी लागेको छ जसरी नेपालले चाहिँ अब ब्याक टु ब्याक 2टा ओडिआई जितेको छ र अब आउने दिनहरुमा पनि नामिबिया र स्कटल्यान्डसँग छ र त्यसको लागि म निकै एक्साइटेड छु। नेपालले जसरी चाहिँ आफ्नो खेललाई निरन्तरता दिएको छ त्यसरी पनि अब आउने गेमहरुमा पनि निरन्तरता दिएर चाहिँ जित्योस् भन्न चाहन्छु र यो प्रदर्शन गरिरहेको छ हाम्रो सन्दीप लामिछाने जसरी कमब्याक भएको छ 2 म्याचमा 5 विकेट लिइसकेको छ उसले, त्यही कारण चाहिँ नेपालले कमब्याक गरेर जसरी पनि एउटा इटा चाहिँ जोगाउँछ यही भन्न चाहन्छु। सिरिजमा नेपाल 26 खेलमा 22 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। स्कटल्यान्ड 34 खेलमा 23 मा जित र 9 मा हारका साथ 48 अङ्कका साथ 3 खेल अगामै विश्वकप लिगको 2 को च्याम्पियन बनिसकेको छ। शीर्ष 3 टोली सोझै विश्वकपको ग्लोबल छनौट खेल्नेछन्। बाँकी 4 टोलीले प्लेअफ खेल्नुपर्ने हुन्छ। नेपालले पहिलो खेलमा मङ्गलबार नामिबियालाई 2 विकेटले हराएको थियो। स्कटल्यान्डले भने नामिबियालाई 10 विकेटले हराएको थियो। नेपालले अर्को खेल नामिबियासँग खेल्नेछ। यो खेल नेपालले जिते भने नेपाल विल ह्याभ अचिभड अ ह्याट्रिक अफ विन्स हियर एट टियु ग्राउन्ड। प्राइम टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथ फायज होदा, कृतिपुर। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिको उम्मेदवारी दर्ता एक साता बाँकी, प्रचण्ड र ओलीको लगातारको बैठक बिना निष्कर्ष टुङ्गियो। माओवादीले कांग्रेसलाई सघाए, सत्ता गठबन्धन भत्किने। दलहरूले राज्य सञ्चालन गरेको 23 वर्ष बढी हुँदा पनि देशमै जटिल रोगको उपचार असम्भव, जनता उपचार नपाएर मर्न बाध्य। अरबौं रुपैयाँ विदेशिँदै राज्य मुक्तर्शक। प्रज्ञा परिषदको गम्भीर लापरवाही, प्रज्ञा सदस्यले लिए अन्तरिम संविधान बमोजिम शपथ। चौतर्फी आलोचना, नियुक्तिमा राजनीतिक कार्यकर्तालाई प्राथमिकता।
टर्कीमा भूकम्प गएको 11 दिनसम्म पनि भग्नावशेषमा पुरिएका मानिस जीवितै उद्धार गर्न सफल, अहिलेसम्म 41,000 भन्दा बढीको मृत्यु। र आइसिसी विश्वकप लिग 2 मा स्कटल्यान्ड विरुद्ध नेपाल 3 विकेटले विजय। ब्याटिङमा दिपेन्द्र र कुशल तथा बलिङमा सन्दीप लामिछानेको महत्त्वपूर्ण योगदान। प्राइम न्यूज अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।